नाउ अब हामीले के गरौँ त भन्दाखेरि म पहिला के गरियो लास्ट क्लासमा म तिमीहरूलाई भन्छु है। हाम्रो लास्ट क्लासमा चाहिँ हामीले म स्क्रिन प्रेजेन्ट गर्छु, सबैले त्यो स्क्रिन हेर्ने, अनि त्यो के आएन भन्ने कुरा सबै त्यहीँ डिस्कस गरौँला है। यो कुरा चाहिँ तिमीहरूले पछि रिकभरीमा हेर्न मिलिहाल्छ है। अब स्क्रिन प्रेजेन्ट भएको देखिरहेछ होला। हामी टाइप्स अफ कम्प्युटरमा थियौँ है। ल ओके, यो च्याप्टर पढेको थिएँ म। सर के पढ्यो भन्ने कुराहरू भन्छु, अनि के पोइन्ट्सहरू रिमेम्बर गर्ने भन्ने कुरा भन्छु। तिमीहरूले टिप्न मन लाइन टिप, अनि त्यसपछि एक्सर्साइज गरौँला, अनि त्यसपछि चाहिँ मैले दिएको रिभिजन क्वेसनहरू डिस्कस गरौँला है। ल लास्ट टाइम हामीले यो सबै च्याप्टर पढेर भ्याएको होला। पहिला भ्याएको कि भ्याएको होइन भन त। ल भ्याएको नि होइन, मैले लास्ट टाइम एटी एक्सटी सबै भनेको हो होइन, म्याकहरूको बारेमा भनेको नि। र आज म सर रिभिजन गरिदिन्छु यो च्याप्टर है, के पढ्नुपर्छ। अब पहिला सुरुमा त क्लासिफाई गर्नु पर्यो। अन द बेसिस अफ के गर्नु पर्यो? क्लासिफाई गर्ने बेलामा वी हेभ टु क्लासिफाई कम्प्युटर अन द बेसिस अफ अपरेसन, अन द बेसिस अफ पर्फर्मेन्स है, अन द बेसिस अफ ब्रान्ड है, अनि अन द बेसिस अफ मोडल। यो चाहिँ 4 बेसिक के मोड्स इन विच वी आर गोइङ टु क्याटेगोराइज आवर कम्प्युटर सिस्टम के है। ल त्यो अनुसार चाहिँ फर्स्टमा के छ त भन्दाखेरि अन द बेसिस अफ वर्किङ प्रिन्सिपल भनेको थियो। अन द बेसिस अफ वर्किङ प्रिन्सिपलमा चाहिँ के हुन्छ त भन्दाखेरि एनालग, डिजिटल र हाइब्रिड भनेर पढ्यौँ होइन। मेन कुरा के बुझ्न पर्यो त भन्दा एनालग कम्प्युटरले कन्टिन्युस रेन्ज अफ भ्यालु मेजर गर्छ। कन्टिन्युस रेन्ज अफ भ्यालु भनेको द्याट फ्लक्चुएट एट एभ्री इन्स्ट्यान्ट अफ टाइम। फर इक्जाम्पल स्पिड, अब टेम्परेचर भनेर मैले इक्जाम्पलहरू दिइसकेको थिएँ। सिमिलरली स्पिडोमिटर एन्ड सिस्मोग्राफ आर द इक्जाम्पल अफ एनालग कम्प्युटर। सिमिलरली वी डिस्कस अबाउट डिजिटल कम्प्युटर विच रन्स अन बाइनरी डिजिट 0 and 1 भनेर है। एन्ड मैले के भनेको थिएँ त भन्दा वान मेजर क्वेसन, भेरी इम्पोर्टेन्ट क्वेसन चाहिँ के थियो? डिफ्रेन्सिएट बिट्विन एनालग एन्ड डिजिटल कम्प्युटर थियो के। र यो एकदम धेरै सोध्छ एक्जामिनेसनमा, भेरी इम्पोर्टेन्ट क्वेसन भनेर मैले तिमीहरूलाई दिएको थिएँ, तिमीहरूले गरेको पनि होला। र यो कहाँबाट कपी गर्ने भने थिएँ? एउटा वेबसाइटबाट मैले त्यहाँ सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु, त्यहाँबाट हेरे पनि हुन्छ। वा इभन यु क्यान मेक यर अन एन्सर के। आफूले बनाएर एटलिस्ट 4 मार्क्समा आयो भने एटलिस्ट 4वटा डिफ्रेन्सिएसन लेख्न सक्ने हुनु पर्यो, अनि एक्जाम्पलहरू पनि लेख्न सक्ने हुनु पर्यो है। त्यो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले भयो। र बुझ्नुपर्ने बेलामा चाहिँ डिजिटल कम्प्युटर डिजिटहरूले मेजर हुन्छ भनेर मैले त बाइनरी डिजिटको बारेमा मैले धेरै कुराहरू भनिसकेँ है। यो जस्ट मैले सर वाक थ्रु है यो च्याप्टरबाट है। सिमिलरली हाइब्रिड कम्प्युटरमा इट हेज द कम्बाइन्ड फिचर अफ बोथ एनालग एन्ड डिजिटल भनेको मतलब मैले एउटा एरोप्लेनहरूको एक्जाम्पल दिएको थिएँ। एरोप्लेनमा के हुन्छ त भन्दा दे हेभ टु मेजर डिफ्रेन्ट फिजिकल क्वान्टिटिज सच एज एटमोस्फियरिक प्रेसर, टेम्परेचर होइन, धेरै कुराहरू नाप्नुपर्ने हुन्छ, अल्टिट्युडहरू नापिराखेको हुन्छ। एन्ड दे आर जेनेरेटेड एन्ड म्यानुपुलेटेड इन टर्म्स अफ डिजिट एन्ड रिप्रेजेन्टेड डिजिटल्ली अल्सो के। सो के भयो त भन्दा हाइब्रिड कम्प्युटरहरू चाहिँ दे वर्क्स बाई कम्बाइनिङ बोथ द एनालग एन्ड डिजिटल सिग्नल भनेर। र सिमिलरली द कम्प्युटर्स ओर द टेक्नोलोजी युज इन द हस्पिटल, आइसियु अफ हस्पिटल आर अल्सो हाइब्रिड कम्प्युटर है। त्यो कुरा गरिएको थियो। अनि सिमिलरली अन द बेसिस अफ साइजमा गएको थियौँ हामीले होइन। सिमिलरली अन द बेसिस अफ साइजमा चाहिँ सुपर कम्प्युटरहरू हुन्छ, मेन फ्रेम हुन्छ भनेर भनेको थिएँ। र यहाँ हाम्रो बुकमा खासै त्यो साइजलाई केले डिफ्रेन्स पार्छ भन्ने कुरा भनेको थिएन। तर मैले नर्मल्ली तिमीहरूलाई के देखाएँ त भन्दाखेरि अब हिस्ट्रीमा गएर हेऱ्यो भने टेक्नोलोजी डेभलप हुने बेलामा भ्याक्युम ट्युबबाट कम्प्युटर स्टार्ट भएको थियो। त्यो भ्याक्युम ट्युब वेयर भेरी बिग इन साइज विच युज टु एलोकेट लट अफ स्पेस है, जसले गर्दा के हुन्थ्यो द कम्प्युटर युज टु बी भेरी बिग इन ब्याक इन दोज डेज होइन। तर अहिले चाहिँ के हुन्छ त भन्दाखेरि दोज भ्याक्युम ट्युब आर रिप्लेस्ड बाई माइक्रो प्रोसेसर है। माइक्रो प्रोसेसर भनेको सानो चिप, द सिङ्गल चिप द्याट क्यान प्रोसेस मिलियन्स एन्ड बिलियन्स अफ इन्स्ट्रक्सन पर सेकेन्ड, जसले गर्दा के भयो कम्प्युटरको साइज घट्दै आयो भनेर भनेको थिएँ। र सुपर कम्प्युटर आर युज टु ह्यान्डल लार्ज भोल्युम अफ डाटा है। लार्ज भोल्युम अफ डाटा भनेको चाहिँ फर इक्जाम्पल भनेर मैले फेसबुकको डाटा सेन्टर देखाएको थिएँ होला, तिमीहरूले रिमेम्बर गर्यौ कि गरेनौ होइन। किनभने मिलियन्स एन्ड मिलियन्स अफ युजर एट अ सेम इन्स्ट्यान्ट अफ टाइम आर युजिङ फेसबुक सर्भिसेस। सो फेसबुक हेभ टु ह्यान्डल लार्ज भोल्युम अफ युजर हो कि होइन। त्यसले गर्दा दे युज टु प्रोसेस डाटा इन भेरी हाई स्पिड। त्यसको लागि तिनीहरूले दे युज सुपर कम्प्युटर्स टु प्रोसेस डाटा एन्ड इन्फर्मेसन के है। त्यस्तो स्पेसिफिक पर्पजको लागि के युज हुन्छ सुपर कम्प्युटर, के भन्नु पर्यो स्पेसिफिक पर्पज है।
जस्ट ए की पोइन्ट्स टु रिमेम्बर के यस्तो यस्तो कुराहरू सम्झियो भने यु क्यान इलाबोरेट एन्सर इन यर ओन वे है। अलिकति सम्झिने टेक्निक मात्र क्या, सबै घोक्नुभन्दा पनि नर्मल्ली सुपर भन्ने बित्तिकै भेरी स्पिड हुन्छ र त्यो स्पिड यस्तो ठुल्ठुलो कम्प्युटरहरू हामीलाई घरमा युज हुँदैन नि त। घरमा युज नहुने बित्तिकै त्यो के भयो, स्पेसिफिक पर्पज भइहाल्यो के। हामीले घरमा युज गर्ने के हो, जेनरल पर्पज हो भनेर बुझ्नुपर्छ है। सिमिलरली अर्को कुरा चाहिँ मेन फ्रेम कम्प्युटर भनेर मैले एकदम इम्पोर्टेन्ट कुरा के भनेको थिएँ त भन्दा, फर्स्ट कम्प्युटर बाउट इन नेपाल वाज IBM 1401 इन 2028 BS फर द पर्पज अफ पपुलेसन काउन्टिङ भनेर भनेको थिएँ है। सिमिलरली अब सेकेन्ड कम्प्युटर पनि के हो त भन्दा ICL 2950/10 2038 मा पनि ल्याएको कम्प्युटर छ क्या हाम्रो देशमा। दुईटा कम्प्युटर 10 इयर्सको इन्टरभलमा दे वेयर अ मेन फ्रेम कम्प्युटर भनेर मैले एउटा सामान्य इन्फर्मेसन दिएँ। यो कम्प्युटरको नाम चाहिँ धेरै जस्तो क्विजहरूमा आइक्यूहरूमा होइन, जहाँ चाहिँ जेनरल नलेजको क्वेसनहरू सोधिदिन्छ त्यहाँ चाहिँ सोधिरहेको पाइन्छ कि। इभन लोकसेवाहरूको त्यो उसहरूमा पछि कम्पिटेटिभ एक्जामहरूको आइक्यू क्वेसनहरूमा फर्स्ट कम्प्युटर कुन बाउट भयो थियो भन्दा IBM 1401 होइन 2028 BS फर द पर्पज अफ पपुलेसन काउन्टिङ मेन फ्रेम कम्प्युटर हो भनेर भनेको थिएँ है। सिमिलरली मैले त्यो फोटो पनि देखाएको थिएँ गुगलमा, यो IBM 1401 इन नेपाल हाल्यो भने आउँछ क्या फोटो है, त्यो फोटो आउँछ, यु क्यान सी द्याट अल्सो। मैले त्यो पनि देखाइसकेको थिएँ तिमीहरूलाई। सिमिलरली मेन फ्रेम र मिनीमा अब स्पिड कम हुन्छ, स्पिड स्टोरेज सबै कम हुन्छ रिलेटिभली भनेर हामीले कम्पेरिजन गरेका थियौँ। र मेजर कम्प्युटर भनेको यो साइजको आधारमा चाहिँ माइक्रो कम्प्युटर थियो के, माइक्रो कम्प्युटर है। यो मैले जस्ट रिभिजन मात्र गरेँ, सर र भने मात्र, सो द्याट हामीले यो कुराहरू पढेको थियौँ भनेर तिमीलाई फ्ल्यासब्याक होस् अनि बल्ल एक्सर्साइजमा जाम्ला है। माइक्रो कम्प्युटरमा चाहिँ मेजर कुरा तिमीले के गर्न पर्यो, मैले भने नि हिस्ट्रीबाट फर्स्ट जेनेरेसनबाट 5th जेनेरेसनसम्म आउँदाखेरि कम्प्युटरको मेजर प्रोसेसिङ युनिट है, मेजर प्रोसेसिङ युनिट द्याट इज युज टु प्रोसेस डाटा एन्ड इन्स्ट्रक्सन इन आवर कम्प्युटर सिस्टम चेन्जेस ड्यु टु एडभान्समेन्ट इन टेक्नोलोजी। फर एक्जाम्पल फर्स्ट जेनेरेसन कम्प्युटर युज भ्याक्युम ट्युब एज द मेजर प्रोसेसिङ युनिट। सिमिलरली इट वाज रिप्लेस्ड बाई ट्रान्जिस्टर, इन्टिग्रेटेड सर्किट एन्ड VLSIC माइक्रो प्रोसेसर एन्ड सो अन है। त्यही भएर के भयो त भन्दा इन्भेन्सन अफ माइक्रो प्रोसेसरले के गर्यो त भन्दा साइज अफ कम्प्युटर वेयर ड्रास्टिकल्ली रिड्युस्ड के। त्यो भएर साइज घट्दै गएको कारण त्यो पनि मेजर कारण नै त्यही हो क्या। टेक्नोलोजी एडभान्स हुँदै गयो, मेजर प्रोसेसिङ युनिट पनि चेन्ज हुँदै गयो र जमानामा भ्याक्युम ट्युबले गर्ने काम चाहिँ अहिले एउटा सिङ्गल चिपले के गर्यो त प्रोसेस गर्ने काम गर्यो के। त्यही भएर पनि के भयो, साइज ड्रास्टिकल्ली रिड्युस भयो। माइक्रो कम्प्युटर आर हाइली पोर्टेबल हुन्छ भनेर भन्यो नि। किन पोर्टेबल हुन्छ त भन्दा दे आर स्मल इन साइज, देन दे क्यान बी एडजस्टेड फ्रम वान प्लेस टु अनदर प्लेस इजिली। इभन द टाइप्स अफ माइक्रो कम्प्युटरको तिमीहरूले कुरा गर्न सक्छौ। डेस्कटप होइन, दे क्यान बी इजिली एकोमोडेट इन आवर डेस्क, सो दे आर नोन एज डेस्कटप। दे आर अल्सो नोन एज PC, दे आर फर जेनरल पर्पोज है। मैले फोकस गरेँ नि जेनरल पर्पोज। किन त भन्दा फ्रम माइक्रो कम्प्युटर यो मिनी कम्प्युटरसम्म त हामीले घरमा युज गर्थेनौँ के कम्प्युटरहरू, बुझ्यौ नि। दे वेयर स्पेसिफिक पर्पोज कम्प्युटर, दे वेयर ओन्ली अन बाई सम पर्टिकुलर अर्गनाइजेसन ओर इन्डिभिजुअल फर स्पेसिफिक पर्पोज। त्यो मेजर कुरा थियो। तर ड्यु टु एडभान्समेन्ट इन माइक्रो प्रोसेसर वी क्यान पर्फर्म डिफ्रेन्ट टाइप्स अफ टास्क इन आवर कम्प्युटर सिस्टम। वी क्यान पर्फर्म मल्टिपल प्रोसेसिङ प्यारलल प्रोसेसिङ एट वन्स एट अ सेम इन्स्ट्यान्ट अफ टाइम। सो के भयो त भन्दा कम्प्युटरको भर्सेटालिटी इन्क्रिज भयो के है। सुनेछ है। त्यो भर्सेटालिटी इन्क्रिज भएको हुनाले चाहिँ के भयो त भन्दा हामीले कम्प्युटर घरमा युज गर्न थाल्यौँ नि त। र त्यो डेस्कटपको कुरा गरियो, ल्यापटपको कुरा गरियो, दे आर भेरी हाइली पोर्टेबल भन्ने कुरा गरियो है। यस, दे आर हाइली पोर्टेबल भन्ने कुरा गरियो। किन हाइली पोर्टेबल भयो त भन्दाखेरि दे डु नट निड इलेक्ट्रिसिटी, डाइरेक्ट तार जोड्न परेन नि त। दे अपरेट अन ब्याट्री भन्ने बित्तिकै के भयो, दे क्यान बी क्यारिड फ्रम वान प्लेस टु अनदर प्लेस इजिली एन्ड वी डु नट निड टु वरी अबाउट द इलेक्ट्रिक सप्लाई अल्सो। सो दे आर हाइली पोर्टेबल होइन, एन्ड दे आर भेरी पपुलर एमङ बिजनेसम्यान, ट्राभलर ओर एनी अदर अल्सो है। अनि स्क्रिनलाई फोल्ड गर्नु मिलिहाल्छ, त्यो फिचरहरू भइहाल्यो है। एन्ड अब एक्जाममा डिफाइन माइक्रो कम्प्युटर, एक्सप्लेन इट्स टाइप इन ब्रिफ भनेर आउँछ। भेरी इम्पोर्टेन्ट क्वेसन हो कि यो पनि है। त्यही भएर यु हेभ टु नो सम अफ द फिचर्स अफ डिफ्रेन्ट कम्प्युटर्स एन्ड यु सुड बी एबल टु राइट सम एन्सर्स अल्सो है। यो मैले पहिला पनि भनिरहेको छु। मेजर कुराहरू मैले फोकस गरेका कुराहरू भन्ने हो के। साइजको कुराहरू गर्दाखेरि होइन, जेनरल पर्पोजहरू कुरा गर। अब यसलाई अल्टरनेटिभली PCहरू भन्छ भन। दे आर एफोर्डेबल अभियसली, किनभने कमर्सियलाइज हुँदै गयो नि त। त्यो डटहरू कनेक्ट गरे जस्तै कि कमर्सियलाइज भयो भनेको मतलब के हो त भन्दा घरमा एभाइलेबल किन भयो त सस्तो नि पर्न गयो नि त।
यु क्यान रिलेट द्याट अल्सो के है। त्यसरी हामीले एन्सरहरू इलाबोरेट गर्न सक्छौँ। एन्ड भर्सेटालिटीको कुरा गर्न पऱ्यो अभियसली जेनरल पर्पोज भन्ने बित्तिकै दे आर जेनरल पर्पोज मात्र भन्यो भने एक लाइन भयो, तिमीलाई त्यही कुरालाई 2-3 लाइन लेख्नु छ भने कम्प्युटर नाउअडेज डेस्कटप कम्प्युटर नाउअडेज क्यान बी युज फर डिफ्रेन्ट पर्पोजेस। फर इक्जाम्पल वी क्यान इन्टरटेन आवर सेल्फ बाई वाचिङ भिडियोज, वी क्यान सर्फ इन्टरनेट, वी क्यान लिसन म्युजिक, वी क्यान प्ले भिडियो गेम्स। त्यही त हो नि जेनरल पर्पोज भनेको होइन र? एक लाइन लेख्ने कि तिमीलाई 4 लाइन लेख्ने, तिमीले त्यो आफ्नो क्यापेसिटी अनुसार तिमीले के गर्न सक्छौ त्यसलाई इलाबोरेट गर्न सकिहाल्छौ। तर बुझ्ने के भयो त भन्दा जेनरल पर्पोज भनेको भर्सटाइल हो नि त, दे क्यान बी युज फर मल्टिपल पर्पोज। अनि घर घरमा हामीले आजकल नर्मली किन युज गर्छौँ त भन्दा हाम्रो आफ्नो कामहरू पर्फर्म गर्नलाई कोही प्रोफेसनल मान्छे हुन्छन् कम्प्युटरबाट काम गर्छन्, कोही इन्टरटेनको लागि कम्प्युटर युज गरिरहेका हुन्छन्। अहिले हाम्रो समयमा हामीले टिचिङ एन्ड लर्निङ प्रोसेसलाई एसिस्ट गर्नको लागि हामीले कम्प्युटर युज गरिरहेका छौँ होइन। यसरी नै हाम्रो के भइरहेको हुन्छ त भन्दा डेस्कटप कम्प्युटरहरूको भर्सटालिटीले काम गरिरहेको हुन्छ कि। सिमिलरली नाउ अब हामी अर्को कम्प्युटरमा जाँदाखेरि हामीले ह्यान्डहेल्डको कुरा गरेको थियौँ। ह्यान्डहेल्ड भनेको चाहिँ पिडिए पर्सनल डिजिटल एसिस्टेन्ट। यो चाहिँ अहिले पहिलाको कुरा भनेको थिएँ नि मैले। अहिले पो मोबाइल फोन स्मार्टफोन भयो, घर घरमा स्मार्टफोनहरू एभाइलेबल हुन थाल्यो। तर पहिला त्यस्तो हुन्थेन नि त होइन। पहिला स्मार्टफोन सेलुलर टेक्नोलोजी नआउँदाखेरि के हुन्थ्यो त, people used to use this PDA as a device to schedule appointments, to store addresses and so on and so forth है। सानसानो गेमहरू खेल्ने अहिले कस्तो धेरै फङ्सनालिटी त हुन्थेन, तर लिमिटेड अफिसियल वर्कहरू गर्नको लागि होइन, यही लेखेछ नि सेड्युलिङ अपोइन्टमेन्ट्सहरू गर्नको लागि, स्टोर एड्रेसहरू स्टोर गर्नलाई, फोन नम्बरहरू फोन बुकको रूपमा युज गर्ने, सानसानो गेमहरू खेल्न मिल्छ होइन। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा यो पिडिएलाई युज गर्न सक्छौँ। सिमिलरली हामी अर्कोमा चाहिँ के गर्थ्यौँ त भन्दाखेरि मैले भन्दाखेरि आइबिएम पिसीको कुरा गरेको थिएँ अन द बेसिस अफ ब्रान्डमा। आइबिएम कम्पनी छ जुन चाहिँ हर्मन होलीरिथले बनाएको, पहिला ट्याबुलेटिङ मेसिन बनायो भनेर मैले भनेको थिएँ, यु हेभ टु रिमेम्बर द्याट है। र त्यही कम्पनीले बनाएको सबै कम्प्युटरहरू आइबिएम पिसी हुन्छ। दे आर ब्रान्डेड कम्प्युटर एन्ड एभ्री कम्पोनेन्ट्स युज इन दिस कम्प्युटर आर म्यानुफ्याक्चर बाई इट्सेल्फ, सो दे आर नोन एज ब्रान्डेड ओर ओरिजिनल पिसी है। सिमिलरली आइबिएम कम्प्याटिबल भन्ने बित्तिकै एसेम्बल्ड हो। दे लुक सेम एज इन एपिरियन्स एज आइबिएम पिसी बट एक्चुअली म्यानुफ्याक्चर्ड बाई सेभरल कम्पनीज। डिफ्रेन्ट components are manufactured by different companies and they are assembled together. So they look same in appearance as IBM but are known as duplicate of IBM. They are not branded, they are not durable, they are not reliable, so on and so forth. Similarly अब यो एसेम्बल्डको कुरा पनि भइहाल्यो। एसेम्बल्ड भन्ने चाहिँ के बुझ्छौ, डिफ्रेन्ट कम्पोनेन्ट्स आर एसेम्बल्ड टुगेदर फ्रम डिफ्रेन्ट भेन्डर। डिफ्रेन्ट कम्पनीहरूले डिफ्रेन्ट कम्पोनेन्टहरू प्रोभाइड गर्छ अनि त्यसलाई चाहिँ के गर्छ त भन्दा वी एडजस्ट इट टुगेदर सो द्याट वी क्यान मेक अ वर्किङ कम्प्युटर के त्यो कुरा। नेक्स्ट वान इज एप्पल मेसिन्टोस। एप्पल मेसिन्टोसको नै मैले कुरा गरिहालेँ होइन। धेरै पहिलादेखि त फ्रम द बिगिनिङ अफ द हिस्ट्री अफ पर्सनल कम्प्युटर है। यिनीहरूले अब सुपर कम्प्युटरहरू पहिला फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनबाट आएका होइनन् कि। जबदेखि त मान्छेहरूमा पर्सनल कम्प्युटरको ट्रेन्ड सुरु भयो नि, एप्पल कम्प्युटर केम इन्टु राइज के। एन्ड एप्पल कम्प्युटर अल्सो म्यानुफ्याक्चर पर्सनल कम्प्युटर्स एन्ड दे हेभ अ वाइड रेन्ज अफ प्रडक्ट नाउअडेज अल्सो है। थाहै छ आइफोनहरू, आइपोडहरू, आइवाच दुनियाँ छ तिनीहरूको प्रडक्टहरू। तर के बुझ्न पऱ्यो त भन्दा एप्पल मेसिन्टोस आर अल्सो अ कम्प्युटर म्यानुफ्याक्चरिङ कम्पनी विच आर प्रड्युसिङ देयर ओन हार्डवेयर एन्ड सफ्टवेयर है। त्यो कुरा भनेको थिएँ नि मैले। एन्ड दे आर नट डुप्लिकेट, त्यो कोही पनि डुप्लिकेट होइन। सो दे आर अलि रिलेटिभली एक्सपेन्सिभ देन अदर डिभाइसेस। वाइ? बिकज दे आर डिजाइन एन्ड डेभलप बाई सेम कम्पनी आइबिएम कर्पोरेसन है। तिनीहरूको आफ्नै लाइसेन्सिङमा सबै कुरा बनेको हुन्छ। सिमिलरली लास्ट इन दिस च्याप्टर आई डिस्कस्ड अबाउट टाइप्स अफ कम्प्युटर अन द बेसिस अफ मोडल है। मोडल अनि मोडलमा चाहिँ मैले के भनेको थिएँ त भन्दाखेरि टेक्नोलोजी इभल्भ हुने बेलामा चाहिँ प्रोसेसिङ युनिटहरू पनि इभल्भ हुँदै जान्छ। पहिला स्लो काम गर्ने डिभाइसहरू अहिले फास्ट हुँदै गएको छ। त्यसकै रिफ्लेक्सन चाहिँ के हो त भन्दा यो टाइप्स अफ मोडलहरू हो क्या। एक्सटी कम्प्युटर वेयर स्लो बिकज दे युज प्रिमिटिभ प्रोसेसर। अब यस्तो प्रोसेसर अहिले कम्प्युटरमा युज गर्दैनन् नि त। दे वेयर भेरी रिलेटिभली स्लोअर इन प्रोसेसिङ क्यापेबिलिटी भनेर मैले लास्ट टाइम भनेको थिएँ नि। एन्ड देयर प्रोसेसिङ युनिट इज जस्ट 4.77 मेगाहर्ज। लास्ट टाइम मैले मेरो कम्प्युटरको देखाएको थिएँ होला, मेरो प्रोसेसिङ युनिट गिगाहर्जमा छ। सिमिलरली न्युवर कम्प्युटर, तिम्रो कम्प्युटर पनि गिगाहर्जमा हुन्छ। इभन मोबाइल फोन आजकल गिगाहर्जमा काम गर्छ होइन। भनेको मतलब के रहेछ त भन्दा एक्सटी कम्प्युटर युज प्रिमिटिभ माइक्रोप्रोसेसर। द मोडल नेम इज 8086 विच वेयर स्लोअर इन अपरेसन है। They were very slower compared to computers that are used nowadays.
सिमिलरली 80 मा के भयो अलिकति एडभान्समेन्ट भयो माइक्रो प्रोसेसरमा दे युज टु हेभ को प्रोसेसर अल्सो सो द्याट दे युज टु पर्फर्म मोर फास्टर है सिमिलरली PS2 भनेको त अब आजकल युज हुने every sophisticated computer that we use in our home are PS2 computer. They are general purpose and they can be used for different types of work. त्यो हामीले कुरा गरिसक्यौँ है र दे आर रिलेटिभली होइन दे आर ड्रास्टिकली फास्टर देन अदर कम्प्युटर किनभने दे आर द मोडर्न पिसिस दे आर द मोडर्न पिसिस विच आर भेरी फास्टर इन कम्पेरिजन टु अदर टाइप अफ पिसिस यसरी चाहिँ मैले के गरेँ सर र यसलाई मैले के गरेँ रिभिजन गरेँ है यो कुरा हामीले अस्ति नै पढिसकेको मैले कति दिन लाएर सानो 3 दिन 4 दिन लाएर मैले सानो सानो टपिकहरू पढाएर भ्याएको च्याप्टर हो मैले अहिले सर र 10 मिनटमा समरी गरेँ है नाउ लेट अस गो टु एक्सर्साइज लेट अस डिस्कस सम एक्सर्साइज है तिमीले गरेको छौ होला अब हामीले यहाँ डिस्कस गर्नुपर्ने हुन्छ है हेर है ल टेल मी एनीवन डिजिटल कम्प्युटर मेजर्स फिजिकल क्वान्टिटिज लाइक टेम्परेचर एन्ड प्रेसर ट्रू अर फल्स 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 है कुन कम्प्युटरले हो फिजिकल क्वान्टिटी नाप्ने भन न त ल एनालॉग भेरी गुड एनालॉग गुड यो हामीले एक दिन नै लाएर मजाले एनालग डिजिटलको छलफलै गरेको थियौँ के बुझ्न पर्यो अब यो ट्रू किन भयो फल्स किन भयो भन्ने रिजन थाहा पायो भने तिम्रो अन्डरस्ट्यान्डिङ झन् राम्रो भयो नि त होइन डिजिटल कम्प्युटर मेजर फिजिकल क्वान्टिटी यो फल्स हो किनभने फिजिकल क्वान्टिटी नाप्ने डिभाइसलाई एनालग कम्प्युटर भनिन्छ ट्रू फल्स मात्र जान्नु भन्दा पनि त्यसरी बुझ्यो भने तिमीले अरू एन्सर पनि सजिलो हुन्छ नि त गर्नलाई है सिमिलरली नेक्स्ट क्वेसन हाइब्रिड कम्प्युटर इज द कम्बिनेसन अफ एनालग एन्ड डिजिटल कम्प्युटर ट्रू अर फल्स ट्रू यस भेरी गुड ट्रू है किनभने on the basis of operation there are 3 types of computer analog digital and hybrid and analog computer works on physical quantity digital computer works on binary digit and hybrid is the combination of both so it is true hey mainframe computer named IBM 1401 was used for 2038 BS census true or false यो फल्स हो के यो के हो त भन्दा यो बुकमा थिएन नि त तिमीहरूको अनि मैले यो नाम त लेखिदिएँ होइन नाम सँगसँगै मैले डेट पनि 2028 BS लेखेको थिएँ नि त है 2038 मा ल्याएको यो कम्प्युटर हो इफ यु वान्ट टु राइट डाउन दिस ICL 2950/10 है दिस इज द सेकेन्ड कम्प्युटर बाउट इन नेपाल इन 2038 BS फर्स्ट कम्प्युटर बाउट इन नेपाल वाज IBM 1401 इन 2028 BS त्यही भएर यो फल्स हो है ल Similarly, let us go to next question. Mini computers are more powerful and expensive than mainframe. True or false? false False. Obviously, mainframe are powerful and supercomputers are more powerful. Right? Palm top are smaller than laptop. True or false? True. Yes. Very good. True. यो त ट्रू हुने नै भयो हैन किनभने palm top भन्ने बित्तिकै that can be easily adjusted in a palm भनेको के हो हत्केला हाम्रो हत्केलामा ल्यापटप भन्यो भने ल्याप भनेको हाम्रो काखमा राखेर चलाउन मिल्ने डेस्कटप भन्यो भने डेस्कमा राखेर चलाउन मिल्ने पाम भन्यो भने हाम्रो हत्केलामा राखेर चलाउन मिल्ने पाम टप दे आर भेरी स्मलर हैन सिमिलरली द कम्प्युटर द्याट आर म्यानुफ्याक्चर्ड बाई IBM कम्पनी आर कल्ड एप्पल म्यासिन्टोस कम्प्युटर ट्रू अर फल्स फल्स यो त false IBM कम्पनी ओके गुड IBM कम्पनीले बनाउने कम्प्युटरलाई हामीले के भन्छौं IBM company भन IBM PC भेरी गुड कसले भनेको नाम भन बाबु मैले हेरेकै छैन कसले भनेको सृजन रेग्मी इज अ ट्यालेन्ट राम्रो स्टुडेन्ट भेरी गुड यता मैले स्क्रिन प्रेजेन्ट गरिरहेको छु म थाहा पाउनु पर्यो नि त कसले कोलाबोरेसन गरिरहेछ हैन कसले लिखिदिए एटेन्टिभ भयो कसले बुझिरहेछ टपिक हैन त्यो जान्नुपर्छ ओके सिमिलरली एप्पल कम्प्युटरले त एप्पल कम्प्युटर बनाइहाल्छ है प्रोसेसिङ स्पिड अफ PS2 इज हायर देन 80 ट्रू अर फल्स भर्खरै भने मैले है त्यो त यो के हो ट्रू हो दिस वान इज ट्रू XT भन्दा 80 हायर 80 भन्दा PS2 हायर वाट इन टर्म्स अफ स्पिड है इन टर्म्स अफ स्पिड यो सबैले बुझेको छ यो के रहेछ ल भन त फेरि के हो यो द प्रोसेसिङ स्पिड के रे ट्रू अर फल्स ट्रू भेरी गुड Now let us move to next question. Hey, to fill in the blanks. A computer that stores data in terms of digits, भनेको binary digits वा something number है is known as कुन computer?
Digital computer. भेरी गुड डिजिटल कम्प्युटर है अघि नै कुरा गऱ्यौँ नि हामीले यहाँ थाहा फर्स्ट क्वेसनले गर्दा थाहा पायौँ नि त हैन कुन कम्प्युटर केमा मेजर हुन्छ भन्ने डिजिटल कम्प्युटर है कम्प्युटर्स कन्टेन माइक्रो प्रोसेसर एज मेन प्रोसेसर कुन कम्प्युटरले माइक्रो प्रोसेसर कन्टेन गर्छ कुनले बाबु नानीहरू Which computer contain microprocessor as the main processor unit? मैले भने नि माइक्रो कम्प्युटर माइक्रो कम्प्युटरले माइक्रो प्रोसेसर कन्टेन्ट भएको हुनाले नै माइक्रो कम्प्युटर भयो नि त सानो भयो नि त कम्प्युटर अहिले भर्खर भने नि मैले हैन ड्यू टु एडभान्समेन्ट इन टेक्नोलोजी हाम्रो प्रिमिटिभ प्रोसेसिङ युनिटहरू चेन्ज भएर सिंगल चिपमा आयो सिंगल चिप सीपीयूलाई माइक्रो प्रोसेसर भनिन्छ र त्यो माइक्रो प्रोसेसरले गर्दा हाम्रो साइजहरू ड्रास्टिकल्ली रिड्युस भयो यो कुरा एकदम सम्झिनुपर्छ है र त्यस्तो कम्प्युटरलाई के भन्छ माइक्रो कम्प्युटर भन्छ यो डिजिटल कम्प्युटर भयो माइक्रो कम्प्युटर भयो यो सिमिलरली लेट अस मूव टु अनदर टपिक IBM compatible computer आर अल्सो नोन एज के हो डुप्लिकेट यो मैले त अस्ति धेरै फोकस गरेर भनेको कुरा हो दिस दे आर नोन एज डुप्लिकेट अफ IBM सिमिलरली डट कम्प्युटर युज 80286 386 486 माइक्रो प्रोसेसर के हो यो 80 computers. 80 को फुल फर्म के हो Advanced. Very good. Computer that process digital as well as analog signal. Which computer like त्यस्तो के भनिन्छ टेक्निकल टर्म भनेको one Hybrid. very good hybrid computer है hybrid टेक्निकल टर्म भनेको you have to give one word answer जस्तो के एउटा सेन्टेन्स हुन्छ त्यसको टर्म के हो what is the technical term used to define that thing यो राम्रो कुरा नि त हैन the personal computer केला भन्ने डेस्कटप कम्प्युटरहरुलाई है डेस्कटप कम्प्युटरहरुलाई के भन्ने पर्सनल कम्प्युटर भन्ने है डेस्कटप कम्प्युटरहरुलाई के भन्ने पर्सनल कम्प्युटर भन्ने सिमिलरली कम्प्युटर म्यानुफ्याक्चर्ड बाइ IBM कम्पनीलाई के भन्ने IBM PC भेरी गुड IBM PC भन्ने है IBM PC कम्प्युटर ह्याभिङ 8086 एन्ड 8088 माइक्रो प्रोसेसरलाई के भन्ने XT कम्प्युटर भन्ने है भेरी गुड XT कम्प्युटर यो भयो है नाउ मैले पहिला नै होमवर्क दिइराखेकै कुरा हो यो मैले एन्सर पनि तिमीलाई टेबलमा लेखिदिसकेको छु अहिले यो एकछिन छोडौँ अहिले म्याच द फलोइङमा जाम है लेट अस सी यहाँ 8 वटा कतिवटा छ 7 वटा डिफरेन्सेस बिट्विन छ लेट अस सरी म्याच द फलोइङ छ लेट अस म्याच दिस है एनालग कम्प्युटरलाई केसँग म्याच गर्ने हेर Analog computer measures physical quantity that changes value at every instant of time. They are continuous range of value. Very good. Continuous range of value. है Continuous ranges of value measure गर्नेलाई के भनिन्छ एनालग कम्प्युटर भनिन्छ त्यही भएर डेफिनेसन जान्यो भने पनि धेरै कुरा आउँछ नि त आन्सर फिजिकल क्वान्टिटी भनेको एभ्री इन्स्ट्यान्ट अफ टाइममा चेन्ज हुने हो नि त अनि कन्टिन्युस रेन्ज अफ भ्यालु भनेको पनि त्यही हो के एभ्री इन्स्ट्यान्ट अफ टाइममा चेन्ज हुनु भन्न खोजेको के कन्टिन्युस रेन्ज अफ भ्यालु भनेको है डिजिटल कम्प्युटरलाई के भन्ने अब Operates on digital data. यस अपरेट्स अन डिजिटल डाटा है यही सही 5 नम्बरमा है सिमिलरली सुपर कम्प्युटरलाई के भन्ने Most expensive computer. यस गुड मोस्ट एक्सपेन्सिभ कम्प्युटर है किनभने दे आर डिजाइन फर सम स्पेसियलाइज टास्क फर इक्जाम्पल वेदर फोरकास्टिङ स्पेस एक्सप्लोरेसन बिग प्रोजेक्ट्स हैन और बिग डाटा ह्यान्डलिङ सेन्सस ब्युरो त्यस्ता ठुल्ठुला अर्गनाइजेसनले मात्र अन गर्ने भएको हुनाले दे आर एक्सपेन्सिभ कम्प्युटर सिमिलरली what about this laptop computer Portable computers. yes portable computer I have already mentioned हैन पोर्टेबल भन्ने बित्तिकै पोर्टेबल शब्दको अर्थ के हो that can be carried from one place to another place very easily they can operate on battery so they are very popular among traveler or businessmen why because we do not need direct electric supply that is known as portability है त्यही भएर ल्यापटप कम्प्युटर आर पोर्टेबल कम्प्युटर हो कि हैन yes similarly IBM PC what about IBM PC Branded computer. yes branded computer as we know IBM PC are originally made by IBM corporation they have their own hardware and software since they have their own hardware and software they are the branded computer हैन similarly what about XT computer 8088 microprocessor.
Yes, 8088 र 8086 microprocessor है. These are the XT computers. Similarly, what about the mini computer then? Tell me. Expensive than mainframe. Yes, less expensive than mainframe computer है. सबैले गरेछ होला है. सबैले गरेको छ होला. त्यो just match that. Less expensive than mainframe computer है. Similarly, अर्को रह्यो लास्टको PS2. PS2 के भयो अब? Manufactured by IBM after 1990. Yes, one numberको manufactured by IBM after 1990. त्यो त हामीले डेफिनेसनमै भनेको दे आर द रिसेन्ट कम्प्युटर, दे आर द जेनरल पर्पज कम्प्युटर, दे आर हाइली सक्सेसफुल इन कमर्सियल सेक्टर. भनेको कमर्सियलाइज्ड कम्प्युटर भनेको पनि के बुझ त भन्दा कमर्स भनेको के हो? बिजनेस ओरिएन्टेड हो नि त हैन? कमर्स भनेको बिजनेस ओरिएन्टेड हो र कुनै पनि कम्प्युटर कमर्सियल्ली सक्सेसफुल हुनु भनेको तिनीहरूले मार्केटमा धेरै सेल गरेछन् भन्ने बुझ्न पर्यो. मार्केटमा कतिखेर धेरै सेल हुन्छ त भन्दा धेरै युज भएको बेलामा सेल हुन्छ हैन? त्यही भएर पनि द कम्प्युटर द्याट वी आर युजिङ नाउअडेज आर द डिफ्रेन्ट भर्जन अफ PS2 पर्सनल सिस्टम 2 के है. अब यही PS2 भित्र त पर्दैन. तब त टेक्नोलोजी त धेरै फर्क मारिसक्यो. 30 वर्ष भइसक्यो यही आउन थालेको हैन? भनेको अलमोस्ट एट द फ्रम द बिगिनिङ अफ द पर्सनल कम्प्युटर एरा दिस PS2 कम्प्युटर कम्स इन्टु एक्जिस्टेन्स के है. ल नाउ सिमिलरली लास्ट मैले आजकै दिनको फर्स्ट क्लासमा मैले सबै कम्प्युटरलाई क्लासिफाई गरेँ. सिमिलरली एनालग र डिजिटलको डिफ्रेन्सेस कहाँबाट लेख्ने मैले साइटमा भनिसकेँ. एन्ड आई हेभ कम्पेयर मेन फ्रेम एन्ड मिनी कम्प्युटर. कसरी कम्पेयर गरेँ त भन्दाखेरि मेन फ्रेम कम्प्युटर आर पावरफुल, दे आर हायर इन प्रोसेसिङ स्पिड है, दे हेभ हायर स्टोरेज, दे क्यान ह्यान्डल लार्ज अमाउन्ट अफ डाटा, दे आर स्लोअर इन टर्म्स अफ प्रोसेसिङ, दे आर चिपर कम्पेयर टु मेन फ्रेम कम्प्युटर भनेर 4-5वटा फिचरहरू लेखेर के अरे डिफ्रेन्सेस गरेँ. टाइप्स अफ माइक्रो कम्प्युटरमा यु हेभ टु डिस्कस अबाउट डेस्कटप, ल्यापटप एन्ड पामटप भनेर भने मैले. डेस्कटपको बेलामा चाहिँ दे आर पर्सनल कम्प्युटर होइन, दे आर युज फर जेनरल पर्पज. ल्यापटपको बारेमा पनि दे क्यान अपरेट अन ब्याट्री, दे आर हाइली पोर्टेबल कम्प्युटर. ह्यान्डहेल्डको बारेमा त झन् दे आर मोस्ट हाइली पोर्टेबल कम्प्युटर द्याट एक्जिस्ट नाउ डेज. दे क्यान बी इजिली क्यारिड इन आवर पकेट. We can perform different types of tasks such as playing games, scheduling appointments, we can store any pictures. मोबाइलले के गर्छ त्यो सबै भनिदियो हुन्छ कि. सिमिलरली अन द बेसिस अफ मोडलको रूपमा चाहिँ 80XT र PS2 को बारेमा एक लाइन लेख्न पर्यो. यसरी चाहिँ हामीले के गर्यौँ, यो च्याप्टर हामीले समाप्त गऱ्यौँ है. मैले डिस्कस गरेँ र सबैले यो के गर्छौ तिमीहरूले एक्सर्साइजहरू कपीमा गरिरहेको हुन्छौ. र म के गर्छु त भन्दा नियर फ्युचरमा नियर फ्युचर भन्दा नि अब 1-2 दिनभित्रमा अझसम्म पढेका थ्योरी च्याप्टरहरू चाहिँ मैले वेबसाइटमा कम्प्युटरमा राखेको मेन क्वेसनहरू के जुन चाहिँ तिमीहरूलाई रिभिजनको रूपमा हेर्नुपर्छ र तिमीहरूलाई आफूले लेखेको एन्सर मन परेन, तिमीलाई राम्रो एन्सर चाहियो भने चाहिँ यु क्यान रिफर टु माई वेबसाइट. त्यो म तिमीलाई लिङ्क त म हालिदिइसकेपछि तिमीलाई दिन्छु है. त्यो लिङ्कबाट चाहिँ तिमीहरूले सबै अझसम्म पढेका एन्सरहरूको राम्रो एन्सर पाउन सक्छौ. अब्जेक्टिभ चाहिँ हुँदैन है. अब्जेक्टिभ चाहिँ तिमीहरूले बुकको एक्सर्साइज गर्नुपर्ने हुन्छ. क्वेसन एन्सर भनेको चाहिँ मेजर टपिकहरू, मेजर क्वेसन द्याट युज टु बी आस्क्ड इन यर BLE एक्जामिनेसन अल्सो. द्याट आई विल फोकस अन माई वेबसाइट एन्ड आई विल गिभ द एन्सर अफ द्याट वान. अब्जेक्टिभहरू त हामीले डिस्कस गरिसकेछौँ. यु क्यान कपी द्याट फ्रम यर नोट. बुकमा लेखेछौ, अब नोटमा कपी मात्र गर्ने हो. यति चाहिँ हाम्रो के भयो, दिस इज द रिभिजन ओर फ्रम नाउ वी फिनिस अल द च्याप्टर द्याट वी निड टु स्टडी टिल दिस फर्स्ट टर्म. सबै भ्याइयो है. अब के गर्छौँ त भन्दा म एकचोटि मैले तिमीहरूलाई पठाएको रिभिजन क्वेसनको त्यो देखाउँछु. मैले तिमीलाई पठाएको रिभिजन क्वेसन देखाउँछु र त्यसमा केही डिफिकल्टी छ भने त्यो तिमीहरूले भन्छौ र आई विल डु द्याट क्वेसन है. नाउ ल हेर त, ब्याट्री सकिन लाग्यो कति कराएको. ल सर यो हेरौँ है. ल यो च्याप्टरहरू हामीले पढेर भ्यायौँ टिल फर्स्ट टर्म है. एन्ड द कमिङ एक्जामिनेसन विल बी अफ 25 मार्क्स है. एन्ड द क्वेसन प्याटर्न विल बी like this. There will be 6 questions, it will carry 1 marks. There will be 3 questions, it will carry 3 marks. There will be 2 questions, it will carry 5 marks. And यसरी यही प्याटर्नमा क्वेसन आउँछ. And all the chapter that we read today is this 6th chapter, and from this 6th chapter each marks will be like this है. अनि यो चाहिँ इट मे फ्लक्चुएट है, किनभने फो नै आउँछ भन्ने छैन. अलिकति क्वेसन मिलेन भने, त्यो वेटेज मिलेन भने आई मे इन्क्रिज 1 मार्क्स हियर, आई मे डिक्रिज 1 मार्क्स हियर. तर टेन्टेटिभली question will be asked from all this chapter, and you have to study all the exercise that we read in this chapter
पहिला पहिला रिभिजन 1 हेर, रिभिजन 2 हेर, रिभिजन 3 को क्वेसनहरु सबै हेर। यो यहाँ रिभिजन 3 छ, तिमीले 1 र 2 को बाट पनि यहाँ एक्जामिनेसनमा आइहाल्छ नि हैन। र यसरी चाहिँ we will give 25 marks examination for 45 minutes in your scheduled time which will be given to you later on है। नाउ यो हाम्रो ग्रिड भयो, तिमीले सबैले यो स्कुलबाट लिएर गएको छौ एट योर टाइम भने you will be much familiar about this है। Similarly these are the revision questions for your third assignment है। यो मैले थर्ड असाइनमेन्ट को रूपमा चाहिँ मैले तिमीलाई यो क्वेसनहरु दिएको थिएँ र यसमा पहिले देखुन्टाको क्वेसन छ, पहिला पहिला पढेको च्याप्टरहरुको पनि क्वेसन छ। पहिला सुरुमा त यो पायो भने देयर आर 16 क्वेशन्स इन दिस सेक्टर इन दिस सेक्सन। यो सबै कुनै 2 मार्क्स को, कुनै 3 मार्क्स को, कुनै 4 मार्क्स को है। यो जस्ट द क्वेसन दैट यू नीड टू नो भनेर मैले यहाँ दिएको मात्र। दे आर नट क्याटेगोराइज्ड अकॉर्डिंग टू द मार्क। जस्ट यू हैव टू नो दिस टाइप्स अफ क्वेसन दैट सो दैट यू विल बी एबल टू सल्भ योर एक्जामिनेसन अल्सो। ल नाउ अब देयर आर 16 क्वेसन दैट यू कैन सी इन योर स्क्रीन अल्सो। Read the question all of you and tell me if you have any problem while writing any one of this answer। कुनै प्रब्लम छ? नो भने नो भन्ने है, छ भने छ भन्ने, नो भने नो भन्ने, चुप्प लाएर बस्ने हैन। टेल मी, you will have couple of minutes time। These are the some of the question। त्यसपछि त हाम्रो के छ, सबै नम्बर सिस्टम यति त हो नि मैले दिएको है। So tell me if you have any problem in these questions, I will solve that and even this also है। even यहाँ पनि कोही केही छ भने I will solve this also। नत्र हाम्रो यति नै हो, हामीले गर्न पर्ने यति नै हो, हामीले पढ्नु पर्ने अहिले यो टर्मको लागि प्रिस्क्राइब कोर्स है। त्यो पछि हामीले एक्जाम दिइसकेपछि हामी के गर्छौं, अर्को कोर्सतिर जान्छौं। अब इभन नेक्स्ट हजुर भन ल। न्यूमेरिकल को तो एफ नम्बर भनेको यो पर्यो माइनस हैन सर, तो 727 ब्रैकेट 8 वाला हो त्यो। ए यो यसको लागि तिमीले के गर्न सक्छौ, एकछिन ल माइक अफ गर है। यसको लागि तिमीले के गर भने हामीले त पढेको के हो, 8 लाई 10 मा लाइन आउँछ कि आउन तिमीलाई? ह आउँछ सर। अनि 10 लाई 16 मा लाइन आउँदैन त नि? 10 लाई 16 मा भन त बाबु। यस्तो गर्न पर्यो के, एकछिन है। पहिला यो 7 यो छ नि, यो क्वेशनलाई के गर त भन्दा अब हामीले उस भएको भए त अब 9 क्लासमा भएको भए त मैले त्यो टेबलहरु बनाएर यो क्वेशनलाई पर्टिकुलरली दिन सकिहाल्थे हैन। अहिले के गर भने यसलाई चाहिँ के गर मल्टिप्लाई गरेर यसलाई केमा लैजाऊ, 10 मा लैजाऊ। व्हाट 10 मा लाइन त जानिन्छ नि त। 10 मा लाने क्वेशन त हाम्रो यो क्वेशनमै छ, यहाँ 10 मा लाने क्वेशन नै छ। अब फेरि 10 लाई हामीले केमा गरेर लाइन सक्छौं, 10 लाई त 16 मा लाइन सक्दैन नि त नि? सकिहाल्छौं नि? सक्दैन बाबु 10 लाई 16 मा लाइन? अब 10 लाई फेरि 16 ले डिवाइड गर्यो भने फेरि 16 मा गइहाल्छ। अनि त्यसपछि त यो त यसमा कन्भर्ट भयो नि त नि 16 मा। भयो यो क्वेशन? हुन्छ? भयो सर। त्यसरी दुई थरी गर्न पर्यो है। अब यो अर्को अब नेक्स्ट ग्रेटर क्लासमा चाहिँ तिमीलाई म हेक्साडेसिमलको टेबल बनाएर विदिन अ फ्यु स्टेप, यस्तो धेरै झन्झट नगरिकिन विदिन अ फ्यु स्टेप जस्ट भ्यालु पुट गरेर म तिमीलाई कन्भर्ट गर्ने सिकाइदिन्थे। तर मैले जस्ट यो क्वेशन अब कतिको गर्छौ कि भनेर मैले एउटा हाल्दिएँ मात्र हैन। दुई थरी तरिकाले कन्भर्ट गरेर नि मिल्छ नि त, हामीले पढेको त्यही त हो नि। 10 सबै 10 लाई अरुमा लगेको, सबै अरुलाई 10 मा ल्याएको हो नि त है। यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई पनि रिभिजन गर्नुपर्ने हुन्छ। यसलाई मैले चाहिँ मेटाएँ अहिले है। यसरी सबै गर र यहाँ कुनै अरु प्रब्लम छ भने यु हैव टु रिमेम्बर द डेट अल्सो। ल समबडी टेल मी व्हेन वाज द साइबर ल फर्मुलेटेड इन नेपाल? टेल मी, कसलाई याद छ ल डेट? कसैलाई छैन रे? 2061 years। भेरी गुड, भेरी गुड, भेरी इम्पोर्टेन्ट डेट है। मैले भने नि IBM 1401 यो त यो कम्प्युटरको सेक्टरबाट क्विजमा सोध्न मिल्ने क्वेशन हो नि त। इन केस अब क्विजहरु भइहाल्यो भने IT क्विजहरु हुन्छ वा इभन मैले भनिरहेको छु नि डिफ्रेन्ट कम्पिटिटिभ एक्जाममा सोध्न मिल्ने क्वेशनहरु हो के हो है। साइबर लको डेटहरु सोध्छ। अब यो सँगसँगै अब यहाँ अरु क्वेशन केही छ र छैन? सबै गरिसकेको, पहिला पहिला मैले धेरैचोटि दिइसकेको हो है। अब लेख्नुपर्ने धेरै कुराहरु छैन, सबै यो एन्सरहरु पनि मैले लेख्दिए। अब म के गर्छु भने म च्याप्टर वाइज चाहिँ तिमीलाई मैले भने नि त्यो हाम्रो यो मैले दिने साइट हुन्छ नि, त्यो साइटमा के गर भने रिडर्स नेपालमा जाऊ
अनि अहिले चाहिँ छैन, अब हुन्छ है, तिमीहरू चेक गरिराख है, म त्यहाँ लिङ्क नहाल्न पनि सक्छु नि त तिमीहरूलाई, फेरि त मैले हालेर त्यता लिङ्क हालिनँ भने क्लास 8मा चाहिँ अहिले केही पनि छैन होला, कम्प्युटर साइन्स मात्र छ है। कम्प्युटर साइन्समा पनि यहाँ इन्ट्रोडक्सनको थोरै कुराहरू मात्र राखेको छ होला, यो फन्डामेन्टलको कुराहरू। यसरी नै म पढेको च्याप्टरहरू चाहिँ तिमीहरूलाई के गरिदिन्छु, राखिदिन्छु है। पढेको च्याप्टरहरू सिम्पल सिम्पल यो युज गरेर अलिक घटाएर तिमीलाई सजिलो हुने गरेर म यहाँ राखिदिन्छु, सो द्याट के हुन्छ त भन्दा तिमीहरूले यहाँबाट पनि पढ्न मिलोस् कि अझसम्म पढेको सबै च्याप्टरहरू चाहिँ यहाँ पनि होस् क्या तिमीहरूको नोट होइन। यो सबै यो च्याप्टर हो के, यो च्याप्टरबाट आउने सबै क्वेसन एन्सर चाहिँ म प्रोबेबल चाहिँ यहाँ लगेर राखिदिन्छु, सो द्याट किप अन चेकिङ। कहिले चेक गर भने आज बेलुकातिर चेक गऱ्यो भने यु मे फाइन्ड सम अफ इट है। अनि बेलुकासम्म चेक गरे नै हुन्छ यो, किनभने म अहिले क्लास भ्याउने बित्तिकै एकछिन रेस्ट गरेर म के गर्छु, यहाँ हालिदिन्छु, चेक गर सबै एन्सरहरू। अब जान्ने मान्छेले पो आफै बनाएर लेख्न सक्छन् होइन। अब कसैलाई गाह्रो लाग्यो अरे अब्जेक्टिभ पनि मैले लेखिदिनुपर्छ, क्वेसन एन्सर पनि मैले लेखिदिनु पर्ने विद्यार्थी पनि हुन सक्छन्, तिनीहरूले चाहिँ मैले लेखिदिने एन्सर चाहिँ यहाँबाट कपी गर्ने हो है। किनभने यो मैले कतैबाट मैले लेखेको एन्सर हो कि यो तिमीहरूलाई दिने भनेर। अब मैले एक घन्टा लाइन तिमीहरूलाई लेखाएर बस्न त मिलेन नि त, मैले डिस्कस गर्न पऱ्यो कुराहरू होइन, मैले भन्न पऱ्यो नलेजहरू। त्यो भएर किप अन चेकिङ दिस अल्सो, दिस विल बी भेरी हेल्पफुल फर यर एक्जामिनेसन अल्सो। यहाँबाट पनि क्वेसनहरू हुनसक्छ नि त, सिम्पल ल्याङ्ग्वेजहरूमा लेख्न सकिन्छ है। ल आज अब यति भयो के अरे। इफ डु यु गट एनी प्रब्लम, एनिथिङ टेल मी छ भने भन। टाइम पनि 46 भयो, अब हाम्रो सकिन लाग्यो है। एक्जामिनेसन ग्रेड यही भइहाल्यो, सबैले लिएर गएको छ होला। हामीसँग थर्ड रिभिजन क्वेसन पनि छ, थर्ड रिभिजन क्वेसन पनि देखिहाल्यो, यो पनि पढ्नु पऱ्यो। फर्स्ट रिभिजन छ, सेकेन्ड रिभिजन छ, त्यहाँ कसले बुझाएको छैन है, तिनीहरूलाई मैले कारबाही गरिरहेको छु। कारबाही भनेको चाहिँ तिमीहरूको त्यो एसाइनमेन्ट सबमिसनको मार्क्सहरूमा चाहिँ केही असरहरू देखिन सक्छ तिमीहरूको पछि आउने मार्क्समा है, त्यो कुराहरू नि बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले फर्स्ट टर्मको लागि कोर्स इन भयो र भोलिका दिन क्लास चाहिँ अब हामी के गर्छौँ, नेक्स्ट क्लासमा चाहिँ अझै यही क्वेसनहरू रिभिजन गर्छौँ र अझै तिमीहरूको साइडबाट म प्रब्लमहरू सल्भ गरिदिन्छु। कसैलाई सब्ट्र्याक्सनहरू आउँदैन भने म सब्ट्र्याक्सनहरू गरिदिन्छु, डिभिजन आउँदैन भने डिभिजन गरिदिन्छु, र तिमीहरूको क्वेसनहरू चाहिँ म नेक्स्ट क्लासमा सुन्छु। र म नेक्स्ट क्लासमा तिमीहरूको के गर्छु, एक घन्टालाई भिडियो अन गराएर कपीहरू अन गराउन लाउँछु। वी हेभ स्टिल सम विक्स मोर है, अब अर्को हप्ता हुन्छ क्लास, अझसम्म त गरेको छ होला। एकैचोटि आजै गर्न लाग्यो भने त धेरै हुन्छ के अरे, पढेको धेरै पहिलादेखि एक दिन नोट बनाइरहेको छौँ भने अब थोरै लेखे नि भ्याइन्छ आज। त्यही भएर नेक्स्ट क्लासमा चाहिँ आई विल चेक यर कपी, आई विल आस्क यु टु कोअपरेट बाई ओपनिङ यर भिडियो एन्ड सो मी यर वर्क। यर कपी सर र एकचोटि कपी देखायो हुन्छ त, एक लाइन हेर्ने भन्दा पनि कति गरेछौ, कसरी कपी मेन्टेन गरेछौ, धेरै भयो तिमीहरूलाई नदेखेको होइन। त्यो भएर त्यो चाहिँ मैले के गर्न सक्छु, तिमीहरूलाई दिन सक्छु। ल यति गरियो आजलाई है, र केही प्रब्लम पनि छैन होला। मैले यो रेकर्ड गरेको छु, कसैलाई छुटेछ भने फेरि हेर्न पऱ्यो भने हेर्दा हुन्छ। नाउ ल दिस मच फर टुडे एभ्रिबडी, बाई बाई। ओके यु क्यान लिभ। सर हाम्रो अर्को क्लास त हुँदैन होला? हुँदैन होला है, ट्युजडे हाम्रो क्लास हुन्छ, तर ट्युजडे त कति गते, 27 गते अनि एक्जाम सुरु हुन्छ होला। ए हुँदैन भने यही क्लास लास्ट भयो, ठ्याक्क हामीले भ्याउन नि भ्याएँ नि, मजाले चर्चै गरेर भ्याएँ। मैले रिभिजन पनि गरेँ अलिकति होइन सबैलाई सर र। ओके ल दिस मच फर टुडे है। ल सबै बाई बाई एभ्रिबडी, बाई बाई, बेस्ट अफ लक फर एक्जामिनेसन। ओके बाई बाई।